नमस्ते सबलाई। मैले आज एउटा सानो जानकारीमूलक भिडियो लिएर आएको छु कि तपाईँ आफ्नो फाइल पीडीएफ वा अन्य केही कुराहरू कसरी चाहिँ गुगल ड्राइभमा अपलोड गर्ने वा सेभ गर्ने, अनि त्यसपछि कसरी एउटा इलेबल लिंक बनाउने ताकि त्यसले कोही पनि त्यसलाई ओपन गर्न सकोस् अनि त्योबाट डाउनलोड गर्न सकोस्। हामीले प्राय के गर्छौँ भने पीडीएफ बनाएर आफ्नो ल्यापटप वा मोबाइलमै राख्छौँ, तर हामीले अझै त्यो पीडीएफलाई सेभ हुनलाई के गर्नु बेहतर हुन्छ भने त्यसलाई गुगल ड्राइभमा सेभ गरेर राख्नु। त्यो पछि पनि हेर्न मिल्छ। त्यसलाई हेरौँ है कसरी गर्ने। मैले चाहिँ यहाँबाट गुगल क्रोमबाट मैले गुगल क्रोम ओपन गरेँ। यहाँबाट मैले यहाँबाट mydrive.com यो तपाईले लेख्नुभयो भने गुगलमा एउटा 15 GB को स्टोरेज हुन्छ तपाईको ल्यापटपको मोबाइलको लागि गुगल ड्राइभमा, अनि त्यहाँ हामीले 15 GB स्टोर गर्न सक्छौं। अब मैले साइन इन गरेको थियो अनि त्यसैले मेरो ठ्याक्कै खुल्यो। तपाईले यहाँबाट नि साइन गर्न सक्नुहुनेछ। अनि त्यसपछि मैले यहाँ थुप्रै फाइलहरु सेभ गरेर राखेको छु, तपाईले पनि सेभ गर्न सक्नुहुनेछ। मैले बताउँछु कसरी सेभ गर्ने। यहाँ न्यू दिएको छ, त्यसमा क्लिक गर्ने अनि यहाँबाट फाइल अपलोड, फोल्डर अपलोड, गुगल डोसियस, गुगल सेट, गुगल स्लाइड, गुगल फर्महरु यो सब टाइपिङको लागि छ। अब यहाँबाट मैले के गरे कि मैले फाइल मलाई एउटा अपलोड गर्नुपर्ने हो। त्यो मैले अपलोड गर्न चाहे मैले स्क्रिनमै राखेको छु डेस्कटपको, त्यहाँबाट मैले लिन्छु। यहाँबाट जस्तै मलाई अब यो हरिजन्टलको वा एस्टिमेटिङ एन्ड कस्टिङको मलाई अब लिंक बनाउनु छ भने, लिंक कसैलाई शेयर गर्नु छ भने यहाँबाट अब ओपनमा क्लिक गर्ने वा सेभमा क्लिक गर्ने। अनि यहाँ हेर्नु, यहाँ अपलोड हुन लागिसक्यो। यो हुँदैछ, यो फुल भएपछि अपलोड कम्प्लिट बताउँछ। तपाईको जति ठुलो फाइल वा फोल्डर भयो त्यतिकै नै यहाँ टाइम लिन्छ। मेरो सानो भएकोले अ मिनेट लेफ्ट भन्दैछ। यहाँ हेर्नु, यहाँ 15 GB दिएको हुन्छ। मैले 8 GB 9 GB जति युज गरेको छु। अझै यसमा थप्नलाई तपाईले किन्नुपर्छ, पर्चेस गर्नुपर्छ। मेरो यहाँ अपलोड हो। यहाँ एस्टिमेटिङ एन्ड कस्टिङ आयो। एस्टिमेटिङ एन्ड कस्टिङको पीडीएफ आयो, जुन कति 103 वटा स्लाइडहरु छ यसमा। अनि त्यसपछि अब यसलाई एउटा यहाँबाट हेर्न सक्नुहुनेछ। तपाईले मैले पीडीएफ भ्युअर डाउनलोड गरेर राखेको छु। यो डेस्कटपको लागि लुमिन पीडीएफ राखेको छु गुगल डक। तपाईले अझै पनि यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। हेर्नेहरु फाइलहरु केमा हेर्न सक्नुहुनेछ त्योहरु। जस्तै मैले स्केचअप फर स्कुल यहाँ सर्च गर्न सक्नुहुनेछ। WPS आयो, WPS। यहाँबाट अब तपाईले जुनलाई डाउनलोड गरेर यहाँ एक्सटेन्सन दिनुभयो भने नि त्यसैबाट खुल्छ। मैले पीडीएफ भ्युअर राखेको छु मोबाइलको लागि, अनि लुमिन राखेको छु डेस्कटपको लागि। अब यहाँबाट लिंक कसरी क्रिएट गर्ने एउटा, जस्तै अब मैले यहाँबाट पीडीएफबाट खोले भने पीडीएफमा नि देखाउँछ। यहाँ डाउनलोड हुँदैछ, त्यो एकछिनपछि भएर देखाउँछ आफै। अनि त्यसपछि यहाँ हेर्नु, पीडीएफको लागि मैले त्यो पीडीएफ भ्युअरबाट खोलेको थियो अनि डाउनलोड गर्नलाई भनेको छ। डाउनलोड गरेपछि
त्योमा देखाउँछ। अनि त्यसपछि के गर्ने, अब लिङ्क क्रिएट गर्नु पर्यो हैन। अब लिङ्क क्रिएटको लागि ठ्याक्कै यहाँ जाने अनि यहाँबाट तपाईले यहाँबाट डाइरेक्ट यहाँबाट प्रिन्ट पनि गर्न सक्नुहुनेछ। डाइरेक्ट यहाँ हेर्नु बताउँछ, डाउनलोड गरेर प्रिन्ट गर्न सक्नु। अनि त्यसपछि यहाँ केही लेख्न सक्नुहुनेछ, केही जोड्न सक्नुहुनेछ। अनि यहाँबाट मुभ दिया, शेयर दिएछ, मुभ दिएछ, स्टार्ट दिएछ, रिनेम दिएछ, फाइन्ड दिएछ। अब यसमा कुनै वर्डहरू खोज्नु पर्यो भने यहाँ फाइन्डमा जाने अनि खोज्ने, वा पीडीएफ खोज्नु छ भने फाइन्डमा जाने, खोज्ने, डिटेल थाहा गर्ने, म्यानेज कमेन्ट। अनि मलाई लिङ्क चाहियो भने शेयरमा क्लिक गरे। अनि यहाँबाट एड पिपल ग्रुप, तपाईले कुनै ग्रुपलाई वा कुनै व्यक्तिलाई एड गर्न सक्नुहुनेछ। और पिपल विथ एसएस, त्यसपछि यो मेरो जीमेल खुलेको छ। अनि यहाँबाट हेर्नु कपी लिङ्क दिएछ, यहाँ डाउनलोड दिएछ। त्यसभन्दा अघि नै रिस्ट्रिक्सन दिएछ, ओन्ली पिपल विथ एसएस क्यान ओपन विथ। को एसएस छ, जस्तै म दीपक यादव छु भने नि अहिले मै मात्र खोल्न सक्छु। तर यहाँबाट अप्सनहरू हुन्छ, तपाईले एनीवन विथ दिस लिङ्क रेस्ट्रिकेट गर्नु भयो भने मात्र तपाईले हेर्न सक्नुहुनेछ, वा पर्मिसन दिएर मात्र खोल्न सक्नुहुनेछ। तपाईले आफ्नो गुगल भन्दैछु, त्यसमा जीमेल तपाईले आफ्नो एक्टिभेट गर्नुभयो भने मात्र खुल्छ, वा पासवर्ड छ भने पासवर्डबाट मात्र खुल्छ। अनि यहाँ एनीवन विथ दिस लिङ्क गर्यो भने अब तपाईले चाहिँ यो तपाईको जुन पीडीएफ थियो नि गुगल ड्राइभको लिङ्क, अब योलाई इजिली कसैले पनि खोल्न सक्छ। अब जस्तै मैले यहाँबाट कपी गरेँ अनि यहाँबाट डाउन गरेँ। अब मलाई के चाहियो भने मैले यहाँबाट गएँ, फेसबुकमा गएँ, फेसबुकमा अब यहाँबाट मैले एकछिन पज गर्छु। अनि यहाँबाट मेरो फेसबुक खोल्यो। अब यहाँ गएँ, त्यसपछि मैले कुनमा गरेँ भने यहाँबाट अब यसको पठाउने। अब यहाँबाट पठाउनलाई तपाईले यहाँ क्लिक गर्नु अनि त्यसपछि पेस्ट गरिदिनु होला। अनि यहाँबाट क्लिक गर्यो भने अब नर्मल तपाईले जसरी कुनै इनबक्समा गएर कुनै कमेन्टहरू लेखेर पठाउनुहुन्छ त्यसै। अब यो गइसक्यो। अब यहाँबाट मैले क्लिक गरेँ अनि यो आउँछ। अब तपाईले यहाँबाट कुनबाट डाउनलोड गर्न चाहनुहुन्छ त्योबाट गर्न सक्नुहुनेछ। मसँग अलरेडी छ, त्यसैले मैले डाउनलोड गरेन। ल हस्त, भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला। ल त अर्को भिडियोमा भेट्नेछु। हस्त, थ्याङ्क यू।